नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। काठमाडौँको बालाजु स्थित एक जुत्ता चप्पल कारखानामा आगलागी। सुरक्षाकर्मी र दमकलको सहयोगमा नियन्त्रणको प्रयास जारी। अविरल वर्षासँगैको बाढीले काठमाडौँको मनोहरा लगायत तटीय क्षेत्रका बस्ती डुबानमा। नुवाकोटमा तादीको बाढीले आधा दर्जन पुल क्षतिग्रस्त। राष्ट्रिय गौरवका आयोजनाको ढिलाइमा संसदीय समितिको चासो। समयमै नसकिँदा लाभ नभएको राष्ट्रिय सभा अध्यक्षको भनाई। परराष्ट्र मन्त्री खड्का र चिनिया समकक्षी यी बीच आज भेटवार्ता हुँदै विभिन्न परियोजना अघि बढाउने विषयमा छलफल हुने। र रुसको नियन्त्रणमा रहेको क्राइमियाको सैन्य शिविरमा श्रृङ्खलाबद्ध विस्फोट। क्राइमियाको स्वतन्त्रतापछि मात्रै रुस युक्रेन युद्ध सकिने जेलेन्स्की। अब खबरको सिलसिला प्रारम्भ गरौं बालाजु आगलागी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्र नजिकैको एक उद्योगमा आगलागी भएको छ। बालाजु औद्योगिक क्षेत्र नजिकै रहेको वान ओल्ड जुत्ता कारखानामा आगलागी भएको हो। स्थानीय सुरक्षाकर्मी र बारुद यन्त्रले आगलागी नियन्त्रणको प्रयास जारी राखेका छन्। आगलागीको कारण खुलेको छैन। उद्योगका कर्मचारीले भने विद्युत चुहावट भएर आगलागी भएको अनुमान गरेका छन्। आगलागीबारे थप विवरण आउन बाँकी नै रहेको छ। मंगलबार राति परेको भारी वर्षासँगै मनोहरा खोलामा बाढी आउँदा काठमाडौँ उपत्यकाका नदी र खोला आसपासको सुकुम्बासी बस्ती डुबानमा परेका छन्। बस्ती डुबानमा परेसँगै त्यस क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासी समस्यामा परेका छन्। अविरल वर्षाका कारण नुवाकोटको तादी खोलामा आएको बाढीले आधा दर्जन पुलमा क्षति पुर्याएको छ। तादी खोलामा बाढी आउँदा खोलामाथि निर्माण भएका अधिकांश पुलमा क्षति पुगेको हो। पुलमा क्षति हुँदा जिल्लाको पूर्वी भेगका विभिन्न स्थानमा यातायात समेत अवरुद्ध भएको छ। बाढीले दुप्चेश्वर राउत बेसी, तादीको 7 बिसे, पञ्चकन्या थप्रेक पुलमा क्षति पुर्याएको हो। यस्तै पञ्चकन्या आप्रा र तादी बाहुनबेसी जोड्ने पुल, पञ्चकन्याको सिमारा फाँट र लिखु सूर्यमती र ढिकुरे बजार जोड्ने पक्की पुलमा पनि बाढीले क्षति पुर्याएको छ। ढिकुरे पुलमा क्षति पुग्दा नुवाकोटबाट काठमाडौँ जाने सबैभन्दा छोटो मार्ग ढिकुरे छहरे टोखा सडक खण्डमा यातायात अवरुद्ध भएको छ। तादी खोला आसपासका धान खेतहरूमा पनि बाढीले क्षति पुर्याएको छ। तादी खोलामा करिब 3 दशक यताकै सबैभन्दा ठूलो बाढी आएको स्थानीयले बताएका छन्। यसैगरी बाढीका कारण रसुवाको उत्तरगया गाउँपालिका 5 मा पासङ लामो सडक खण्ड भासिएको छ। बेत्रावती कालिका स्थान पक्की सडक खण्डको बनुवा भन्ने स्थानबाट खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरोले बेत्रावती मैलुङ सडकमा समेत क्षति पुर्याएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सक्नुपर्ने बताएका छन्। आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमै नसकिँदा लाभ लिनबाट वञ्चित हुनु परेको बताएका हुन्। उनले मेलम्ची आयोजनाको काम अहिलेसम्म नसकिँदै पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनु परेको बताए। कुनै कुनै आयोजनाहरू जति समय छिटो सक्छौँ त्यति राष्ट्रले धेरै ठुलो प्रतिफल पाउन सक्छ। एक त कुनै पनि आयोजना ढिलो हुनुको मतलब लागत बढिहाल्छ, अनि त्यसको लाभ हामीले जे लिने हो ढिलो गरेर लिन्छौँ। जस्तो उदाहरणको लागि मेलम्ची आयोजना यो कहिले सकिनु पर्थ्यो। अध्यक्ष तिमिल सिन्हाले आयोजना ढिलो हुँदा लागत बढ्दै गएको र सरकारले यति ठुलो आयोजनाको लागत बढ्दै जाँदा धान्न मुस्किल हुने भन्दै कामहरू समयमै सक्नुपर्ने बताए। उनले राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री, अर्थमन्त्री वा अन्य मन्त्री र सरकारको पहुँचमा रहेका नेताहरूको मन परेको योजनालाई बनाउने कुरा हुनु नहुने बताए। अध्यक्ष तिमिल सिन्हाले समयमै योजनाहरूको काम सकिएको छ वा छैन भन्ने बारेमा समितिले निगरानी बढाउनु पर्ने बताए।
नेकपा एमालेका राष्ट्रिय सभाका सांसदहरूले बाढी पहिरो पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। आजको राष्ट्रिय सभा बैठकको शून्य समयमा एमाले सांसदद्वय शारदा देवी भट्ट र विमला घिमिरेले बाढी पहिरो पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउने काममा ध्यान दिन सरकारसँग माग गरेका हुन्। सांसद भट्टले वर्षाले प्रभावित जनताको क्षतिपूर्तिको उचित व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइन्। एमालेका अर्की सांसद विमला घिमिरेले भारतमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि त्यसको समायोजन गर्न सरकार तयार नभएको भन्दै आपत्ति जनाइन्। सांसद घिमिरेले सरकारले जनतालाई राहत दिनै नचाहेको आरोप समेत लगाइन्। उनले किसानलाई खेतीबालीको बेला पनि मल नदिएको, गत वर्ष वर्षातका कारण क्षति भएको किसानको अन्नबालीको अझै राहत नदिएको भन्दै सरकारको चर्को आलोचना गरिन्। सभामुख अग्निप्रसाद सापकोटाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोगबारे गठित छानबिन समितिलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुख सापकोटाले आज भएको समितिको पहिलो बैठकमा यस्तो प्रतिबद्धता जनाएका हुन्। बैठकमा सभामुख सापकोटाले समितिले छानबिन सुरु गरेर छिटो निष्कर्ष निकाल्ने विश्वास पनि व्यक्त गरे। बैठकमा छानबिन समितिका 11 सदस्यमध्ये 8 जना उपस्थित भएका थिए। समितिको सभापति तोक्ने, छानबिनको काम सुरु गर्ने, बैठक कुन हलमा बस्ने लगायतका विषयमा सभामुख सापकोटाले सहजीकरण गरेका हुन्। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्ट र संसद सचिवालयका कानुनी सल्लाहकार लक्ष्मी गौतमको नेतृत्वमा केही दिनमा बैठक बस्ने तयारी छ। समितिले कारबाही सुरु गरेपछि 7 दिनभित्र आरोपितलाई लागेको आरोपको सफाई पेश गर्ने मौका दिनेछ। प्रधान न्यायाधीश राणा विरुद्ध सत्तारूढ गठबन्धनका 98 सांसदले 1 फागुन 2078 मा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। संसदले 2078 फागुन 22 गते महाअभियोग छानबिन गर्न 11 सदस्यीय छानबिन गठन गरेको थियो। सत्तारूढ दल नेपाली कांग्रेसको पदाधिकारी बैठक केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठकमा साउन 30 र 31 गते जनप्रतिनिधिलाई प्रशिक्षण दिने विषयमा छलफल भइरहेको छ। कांग्रेसले पार्टीबाट उम्मेदवार भई स्थानीय तहमा प्रमुख तथा उपप्रमुख र अध्यक्ष तथा उपाध्यक्षमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने तयारी गरेको हो। बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गरिने सिट बाँडफाँडको विषयमा समेत छलफल हुने सम्भावना छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनले कांग्रेस नेता कृष्ण सिटौलाको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलमा कांग्रेसबाट 3 जना र अन्य दलबाट 2-2 जनाको प्रतिनिधित्व रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर विभिन्न पार्टी कमिटीको बैठक बोलाउने तयारी गरेको छ। मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गरेर एमालेले केन्द्रीय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको हो। भदौ 15 गतेभित्र पार्टी कमिटीका सबै बैठक बसेर चुनावी कार्ययोजना सहितको रणनीति तयार गर्ने एमालेको तयारी छ। बैठकबाट निर्वाचन लक्षित कार्यक्रम र कार्ययोजना तय हुने नेताहरूले बताएका छन्। एमालेको विधान अनुसार प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेदवार तय गर्ने जिम्मा केन्द्रले नै पाएको छ। त्यसअघि प्रदेश र जिल्ला कमिटीको समेत सुझाव लिने तयारी छ। 5 दिने जापान भ्रमण सकेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज स्वदेश फर्किँदैछन्। नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणामा शुक्रबार उनी जापान गएका थिए। दाहाल दिउँसो 3:30 बजे विमानस्थल आइपुग्ने उनको सचिवालयले जनाएको छ। जापानमा रहँदा विभिन्न कार्यक्रममा सहभागी भएका दाहालले त्यहाँको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं नेपाल जापान संसदीय समितिका सभापति तोसिहिरो निकाईसँग भेटवार्ता गरेका थिए। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण खड्काले आज चिनिया समकक्षी वाङ यीसँग भेट गर्दैछन्। हिजो चीन भ्रमणमा गएका खड्काले चीनको साङदोङ प्रान्तको छङदाओमा समकक्षी यीसँग भेट गर्ने कार्यतालिका छ। खड्का नेतृत्वको 11 सदस्यीय नेपाली टोली र चिनिया प्रतिनिधि मण्डलबीच आज द्विपक्षीय छलफल समेत हुँदैछ। द्विपक्षीय वार्तामा यसअघि सम्झौता भएका भौतिक परियोजनालाई अघि बढाउने विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँ चक्रपथको दोस्रो खण्ड विस्तार, टोखा छहरे सुरुङ मार्ग र काठमाडौँ केरुङ रेलमार्ग
मार्गको विषयमा चीनसँग छलफल गर्ने तयारी छ। यसअघि सहमति भएको सीमा व्यवस्थापन, आवश्यक कानुनी सहायता सन्धि, सगरमाथा संरक्षण सम्बन्धी सहकार्य, प्रकोप व्यवस्थापन र आपतकालीन उद्धारमा सहकार्य लगायतका विषयमा पनि चीनसँग छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै व्यापार सम्बन्धी संयुक्त कार्य समूह, सीमा सुरक्षामा उपकरण सम्बन्धी सहकारीका विषयमा पनि छलफल हुनेछ। विदेश मन्त्री इले मन्त्री खड्का र प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा रात्रि भोजको आयोजना समेत गरेका छन्। मन्त्री खड्का 3 दिने चीनको भ्रमण पूरा गरी भोलि काठमाडौँ फर्कने तालिका रहेको छ। नेपाली कला क्षेत्रका वरिष्ठ कलाकार विदुर पाण्डेको 54 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान हृदयघातका कारण निधन भएको परिवारले जानकारी दिएको छ। पाण्डेलाई सीतापाइला स्थित आफ्नै घरमा हृदयघात भएपछि उपचारको लागि गङ्गालाल अस्पताल पुर्याइएको थियो। अस्पतालका चिकित्सकले उनलाई मृत घोषित गरेका हुन्। पाण्डेले 1500 भन्दा धेरै म्युजिक भिडियो र थुप्रै विज्ञापन चलचित्रको छायाङ्कन गरेका थिए। उनले कागबेनी लगायत केही चलचित्र पनि छायाङ्कन गरेका थिए। त्यस्तै पाण्डेले स्वर, भुइँ मान्छे, हाम्रो टिम लगायतका चलचित्रमा पनि काम गरेका थिए। पाण्डेको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। असमान तलब वृद्धिको विरोधमा नायब सुब्बाहरूले आज पनि 1 घण्टा पेन डाउन गरेका छन्। सरकारले असमान रूपमा तलबमान बढाएको भन्दै उनीहरू केही दिनदेखि आन्दोलनमा रहेका छन्। आज कर्मचारीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म सबै सरकारी कार्यालयमा काम रोकेका हुन्। बिहान 1 घण्टा विरोध कार्यक्रममा बसेको क्षतिपूर्ति स्वरूप दिउँसो खाजा समयमा सबै नासुहरूले काम गर्ने बताएका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत नै कर्मचारीहरूले मङ्गलबार पनि बिदामा बसेर अर्थ मन्त्रालयमा धरना दिएका थिए। कर्मचारी आन्दोलनले सिंहदरबारका अधिकांश कार्यालयको काम प्रभावित भएको बताइएको छ। सरकारले मर्यादा क्रम मिलाउने नाममा माथिल्लो तहका कर्मचारीको तलब बजेटमा घोषणा गरे भन्दा 9% बढी बनाउन प्रस्ताव गरेपछि नायब सुब्बाहरू विरोधमा उत्रिएका हुन्। बजेटमा व्यवस्था गरे भन्दा बढी तलब बढाउने निर्णय फिर्ता लिएको अर्थ मन्त्रालयले जनाएको छ। तर माथिल्ला र तल्लो तहका कर्मचारी बीच तलबमानमा धेरै फरक परेकाले आन्दोलन गर्नु परेको कर्मचारीहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मङ्गलबार राति परेको भारी वर्षासँगै मनोहरा खोलामा बाढी आउँदा काठमाडौँ उपत्यकाका नदी र खोला आसपासको सुकुम्बासी बस्ती डुबानमा परेका छन्। बस्ती डुबानमा परेसँगै त्यस क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासी समस्यामा परेका छन्। मङ्गलबार राति आएको वर्षा र बाढीले काठमाडौँ उपत्यकाका दर्जनौं ठाउँमा क्षति पुर्याएको छ। मनोहरा खोलामा बाढी आउँदा आसपासका दर्जनौं बस्ती डुबानमा परेका छन्। बाढीले ठूलो मात्रामा पशु चौपाया, लत्ता कपडा, खाद्यान्नको सामग्री बगाएको छ भने भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। बस्ती डुबानमा परेसँगै 20 वर्षदेखि त्यस क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरू यति बेला के खाने, कहाँ बस्ने भन्ने समस्यामा छन्। बाढी प्रभावितले तत्काल राहतको व्यवस्था गरिदिन सरकारसँग माग पनि गरेका छन्। चाँडोभन्दा चाँडो यो सरकार अथवा राज्य सरकार, स्थानीय सरकार र चाहिँ केन्द्रीय सरकारले चाहिँ उहाँहरूलाई घाँसबासको चाहिँ पहिलो प्राथमिकता चाहिँ मान्छे बाँच्नको लागि घाँसबासको आवश्यकता पर्दछ, घाँसबासको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। जनप्रतिनिधिहरूले भोट माग्न आउँदा खोला तटबन्धन गरिदिने, बसोबासका लागि उचित व्यवस्था गरिदिने लगायतका आश्वासन दिने, तर पछि व्यवस्था गर्ने गरेको आरोप सुकुम्बासीले लगाएका छन्। समस्या भएर चाहिँ हामीलाई अब केही गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने अब एउटा माग छ हामीलाई, होइन? अलि सुरक्षित गरिदिनु भयो भने राम्रो। अब बालबच्चा बचाउनु पनि मुस्किल भइसक्यो। अब हामी अलि धनी भएको भए त यस्तो ठाउँमा पनि बस्दैन होला हामी। अब गरिब अब त्यही हो, ज्यान पाल्नको लागि भयो भने बसिरहेछौँ हामी। यहाँबाट सम्पत्ति कम ल्याउन पाउँथ्यौँ भन्ने नेताहरूको धारणा यही हुँदो रहेछ। हामी गरिबको कहीँ गयो नि उठी बास हुँदो रहेछ, जहीँ गए पनि सुकुम्बासीको बास हुँदो रहेछ भनेपछि खोलो तटबन्धन बाँधिदिएको थियो नेताहरूले भने आज हाम्रो यो हालत हुँदैन थियो। हामीले न लुगा भन्न पायौँ, न चामल भन्न पायौँ, न भात भन्न पायौँ। खोला आसपासको क्षेत्रलाई बसोबास स्थल बनाउँदै आएका सुकुम्बासी हरेक वर्ष डुबानमा पर्ने गरेका छन्।
मङ्गलबार राति पनि मनोहरा नदीमा आएको बाढीका कारण आसपासका दर्जनौं बस्तीहरू डुबानमा परेका छन्। प्रहरीले डुबानमा परेका र सम्भावित जोखिम रहेका करिब 350 जनालाई उद्धार गरेको जनाएको छ। त्यस्तै शङ्खरापुर नगरपालिका 6 र 9 तथा कागेश्वरी मनोहरा नगरपालिका 4 बाट 17 जनालाई उद्धार गरिएको छ। त्यस्तै पेप्सीकोला क्षेत्रबाट 15 जनालाई उद्धार गरिएको छ। क्यामेरामा कुमार मानन्थरका साथ निशा देउजाको रिपोर्ट। 7 प्रदेशका 68 स्थानीय तहले अझै बजेट सार्वजनिक गरेका छैनन्। आर्थिक वर्ष 2078-79 असार 10 मा बजेट पारित गरेर पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भए पनि ती स्थानीय तहले अझै सार्वजनिक नगरेका हुन्। अनिवार्य रूपमा बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि धेरैले बजेट ल्याउन नसकेका हुन्। बजेट ल्याउन नसकेका स्थानीय तहमा कर्मचारी अभाव, आन्तरिक विवादका साथै दलीय असहमति जस्ता समस्या देखिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना सकिन लाग्दा पनि ती तहले बजेट सार्वजनिक गर्न सकेका छैनन्। मन्त्रालयका अनुसार देशभर 753 स्थानीय तहमध्ये 685 स्थानीय तहले मात्र हालसम्म बजेट पेश गरेका छन्। बजेट पेश नगरेका 68 स्थानीय तहमध्ये मध्य प्रदेशका मात्रै 39 स्थानीय तह रहेका छन्। यस्तै प्रदेश 1 मा 5, बागमतीमा 4, गण्डकीमा 1, लुम्बिनीमा 10 स्थानीय तहले बजेट ल्याएका छैनन्। त्यस्तै कर्णालीका 4 र सुदूरपश्चिमका 5 वटाले पनि बजेट सार्वजनिक गरेका छैनन्। मिटर ब्याजीका आरोपी सञ्जय चौधरी रौनियारलाई प्रहरीले सर्लाही पठाएको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगरका बासिन्दा 52 वर्षीय रौनियारलाई मङ्गलबार जिल्ला प्रहरी कार्यालय सर्लाही पठाइएको हो। ठगी गरेको आरोपमा उजुरीको अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको अनुरोधमा सर्लाही पठाइएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको हो। सर्लाहीमा चरको ब्याजमा ऋण लगानी गरेर ठगी गरेको आरोप रौनियारमाथि रहेको छ। यही आरोपमा अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीको आग्रहमा उनलाई सर्लाही पठाइएको हो। सर्लाही पुर्याइएका रौनियारलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराई थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रौनियारले मिटर ब्याजमा ऋण लगानी गरेर सयौं सर्वसाधारणलाई बिल्लीबाट बनाएको गुनासो बढ्दै आएको थियो। साउन तेस्रो सातासम्म धान रोपाई हुने क्षेत्रफलमध्ये 95% क्षेत्रमा रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष साउन 24 गतेसम्म करिब 95% रोपाई भएको हो। गत वर्ष यही अवधिमा 98% रोपाई सम्पन्न भइसकेकोमा यो वर्ष पनि 3% कम रोपाई भएको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशमा ढिला मनसुन सुरु भएकाले रोपाईको दर कम भएको मन्त्रालयको भनाइ छ। मध्य प्रदेश र लुम्बिनीमा ढिलो गरी रोपाई भएकाले रोपाई सकिने समयसम्ममा 97% रोपाई हुने अनुमान मन्त्रालयको छ। रोपाई कम भएकाले धान उत्पादन घट्ने अनुमान गरिएको छ। चरण क्षेत्रको अभावले भोजपुरमा चौरी पालन व्यवसाय सङ्कटमा पर्न थालेको छ। चौरी पालनबाट राम्रो आम्दानी हुने भए पनि चरण क्षेत्रको अभावमा व्यवसाय सङ्कटमा पर्ने अवस्था आएको किसानको भनाइ छ। विशेष खबर भोजपुरको माथिल्लो भेगका स्थानीयले व्यावसायिक रूपमा चौरी पालन गरिरहेका छन्। यो व्यवसायबाट उनीहरूले आम्दानी पनि राम्रै गरिरहेका छन्। तर दिनानुदिन चरण क्षेत्र अभाव हुन थालेपछि उनीहरूमा पेसा नै सङ्कटमा पर्ने चिन्ता थपिएको छ। चौरीहरू बर्खाको समयमा मयुङ, सिलिङचुङ, साउने लगायतको माथिल्लो भेगमा जाने गर्दछन् भने हिउँदको समयमा गाउँघरका खेतबारीहरूमा झर्ने गरेका छन्। सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या भएको हो। हामीलाई अब चाहिने भनेको चरण क्षेत्र हो। अब चौरी गाई भनेको औले गाई अरू जस्तो अब घरमा लगेर बाँधेर त्यसलाई गर्ने खुवाउने ऊ पनि हुँदैन हैन। यो भनेको अब एक दिनमा 10-15 किलोमिटर भन्दा टाढो चर्न जान्छ। अब त्यति धेरै घुम्छ हैन। त्यसले गर्दाखेरि अब त्यो एकै ठाउँमा थोरै सानो ठाउँमा हुँदैन। त्यही भएर यो लोप हुने सम्भावना धेरै ठुलो छ। पर्याप्त चरण क्षेत्र नहुँदा यो व्यवसायमा लाग्नेको संख्या पनि घट्दै गएको गोठवालहरूको भनाइ छ।
केही वर्ष चौरी पालक किसानका लागि सरकारले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरेको भए पनि चरण क्षेत्रको अभाव मुख्य समस्या रहेको छ। ठिकै छ भनौँ न, अब आफ्नो कमाइमा खुसी हुनु परेछ होइन, त्यही 4 लाख 5 लाख र पनि अब सामुदायिक वनले चाहिँ खुल्ला चरीचरण दिएदेखि हामीलाई खासै समस्या थियो। केही वर्ष अघिसम्ममा मयुङ चरण क्षेत्रमा सयौंको संख्यामा रहेको चौरी गोठहरू अहिले 10-11 वटामा सीमित भएका छन्। चौरीको दूधबाट उत्पादन भएको घिउ तथा छुर्पी बाहिरी जिल्लासँगै कोसेलीको रूपमा देश तथा विदेशमा समेत जाने गरेको छ। उत्पादित वस्तुहरू गोठबाट नै बिक्री हुने गर्दछन्। युवराज बिष्ट, भोजपुर। केही समय कम देखिएको डेङ्गु संक्रमण पुनः बढ्ने क्रममा छ। विशेष गरेर एडिस इजिप्टाई जातको लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग पछिल्लो 6 महिनामा बढ्ने क्रममा देखिएको हो। कोरोना भाइरसको संक्रमणका कारण केही कम देखिएको डेङ्गु संक्रमण पुनः बढ्ने क्रममा देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार विगत 6 महिनामा 747 डेङ्गुका नयाँ संक्रमित फेला परेका छन्। महाशाखाका अनुसार डेङ्गुको संख्या बागमती प्रदेश तथा लुम्बिनी प्रदेशमा बढी देखिएका छन्। जिल्लागत तथ्याङ्कहरू हेर्यो भने झन्डै 60वटा जिल्लाबाट केसहरू रिपोर्ट भएको छ र त्यो मध्येमा चाहिँ 10वटा जिल्लाहरूमा केसको भार चाहिँ अलि बढी देखिन्छ। डेङ्गु सरुवा रोग भने होइन, तर यो लामखुट्टेको टोकाइबाट सर्ने र फैलिने गर्दछ। नेपालमा यो रोगले सन् 2006 र सन् 2009मा महामारीका रूपमा देखा परेको थियो। अहिले यो रोगले महामारीको रूप लिन सक्ने सम्भावना नभए पनि गत वर्षको तुलनामा यो रोग बढ्ने अनुमान एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको छ। यद्यपि यो चाहिँ गत वर्ष पनि झन्डै 550 केसहरू यो बेलामा हाम्रो सिस्टममा रिपोर्टेड थिए, तर यो वर्ष 2-3 महिना अझै बाँकी पनि भएको हुनाले गत वर्षको तुलनामा केही केसहरू बढ्छन् कि भन्ने हाम्रो अनुमान चाहिँ छ। डेङ्गुको लक्षण तुरुन्तै देखिँदैन। यो रोगका लक्षण 3 देखि 14 दिनको अन्तरालमा देखा पर्दछन्। चिकित्सकहरूका अनुसार संक्रमित लामखुट्टेले टोकेपछि करिब 48 घण्टासम्म रगतमा भाइरस फैलिन्छ। त्यही अवस्थामा अर्को लामखुट्टेले बिरामीलाई टोकेर स्वस्थ मानिसलाई टोकेमा समेत यो रोग सर्ने गर्दछ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँबाट सिसडोल फोहोर लैजान थालेको 17 वर्ष भए पनि सडकको अवस्था भने दयनीय छ। फोहोर बोकेका गाडीले सडक मात्र बिगारेका छैनन्, आसपासका बासिन्दा समेत मार खेप्न बाध्य छन्। को सिस्टोल र धादिङको बन्चरे डाँडा जाने सडक हो यो। काठमाडौँ उपत्यकाको दैनिक 1000 भन्दा बढी टन फोहोर यही बाटो भएर ल्यान्डफिल साइटसम्म पुग्छ। त्यति मात्र होइन, यहाँका स्थानीयले विभिन्न प्रयोजनका लागि उपयोग गर्ने सडक पनि हो यो। तर 2060 सालमा बनेको यो सडक विगत 17 वर्षदेखि समस्याग्रस्त छ, तर पनि सरोकारवालाको ध्यानै पुगेको छैन। पहिलो पटक चाहिँ 60 सालमा यो बाटो बना हो, त्यही फोहोरकै लागि फोहोर फाल्नलाई लिएर बना हो उसले। अनि त्यसपछि पिच भएको छैन। अब यो चाहिँ वर्षेनी बर्सातको समयमा अब यो वर्षेनी यस्तै हो। समस्या छ, धेरै समस्या छ। भिजेर राति हिँड्नु पनि हिँड्दैन, कहाँबाट हिँड्ने यस्तो बाटोमा छ। अनि पानी आउँछ, चिप्लिन्छ, त्यस्तो खाल्डारमा पर्न सक्छ, हात खुट्टा भाँचिन सक्छ अनि बचाएर हिँड्ने त्यो दिउँसो मात्रै हो। प्रत्येक बर्खायाममा सडक अवरुद्ध हुँदा फोहोर बोकेका सवारी साधन बीच बाटोमै फस्छन् र फोहोर फाल्ने स्थानभन्दा अन्य क्षेत्रका स्थानीय समेत फोहोरको दुर्गन्धले हैरान हुने गर्छन्। फोहोर जाने ठाउँमा जान सक्दैन गाडी, सबै यहीँतिर हुन्छ, माथिसम्मै लाइन। बिहान त 10-11 बजेसम्म यतै पुरै जाम, मान्छे हिँड्ने ठाउँमै हुँदैन गाडी लिएर। हामीले अब यहाँ पनि राख्न दिँदैन। अब फर्केर आए पनि हामीले यहाँ राख्न दिँदैनौँ उनीहरूलाई। अब होस् त्यो फोहोर पनि हामीले खाँदैन, फोहोरको पैसा पनि हामीलाई चाहिँदैन। यो बाटो राम्रो बनाइदिनु, तलै अब लाग्नुहोस्।
विभिन्न विकास निर्माणका प्रलोभन देखाएर सिस्टोलसम्म फोहोर त लग्यो, तर यति बेला सिस्टोलवासी फोहोरका साथसाथै सडकको समस्या समेत झेल्न बाध्य छन्। यसै कारण छेउमा रहेको बन्चरे डाँडासम्म फोहोर लग्न त्यहाँका स्थानीय तयार छैनन्। सरकारले गरेका सम्झौता कागजमै मात्रै सीमित हुँदा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको समस्या दीर्घकालीन रूपमा हल हुन सकेको छैन। क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, नुवाकोट। महोत्तरीमा निर्माणाधीन 1000 शैय्याका मेडिकल कलेज योजना अलपत्र परेको छ। सामुदायिक वन मासेर कलेज निर्माण गर्न लागेको भन्दै सर्वोच्चमा परेको रिटमा पक्षमा प्रारम्भिक सुनवाईमा भएपछि अलपत्र परेको हो। पूर्वाधार निर्माणमा 10 करोड खर्च भइसकेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 4 को माइस्थान सामुदायिक वन र गणता साझेदारी वनको 100 हेक्टर क्षेत्रफलमा 1000 शैय्याको बर्दिवास मेडिकल कलेज बनाउने सरकारको योजना अलपत्र परेको छ। प्रतिभावान एवं विपन्न नागरिकले चिकित्सा तथा नर्सिङ शिक्षा प्राप्त गरी प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन गरी कलेज निर्माणका लागि डीपीआर समेत निर्माण गरी शिक्षा मन्त्रालयबाट स्वीकृत भइसकेको छ। मेडिकल कलेज निर्माणमा करिब 10 करोड खर्च समेत भइसकेको छ। सार्वजनिक सरोकारको विवाद अन्तर्गत धनुषाको मिथिला बिहारी नगरपालिकाका देवनारायण मण्डलले बर्दिवास मेडिकल निर्माण रोकाउन सर्वोच्चमा रिट हालेका थिए। मध्य प्रदेशको उपयुक्त ठाउँ छनौट गरेर मेडिकल कलेज प्लस 1000 शैय्याको अस्पताल समेत स्थापना गर्ने भनेर बजेट समेत छुट्याएर राज्यले औपचारिक रूपमा घोषणा गरेर कार्यक्रममा ल्यायो। उक्त रिट निवेदनको प्रारम्भिक सुनवाईको क्रममा 2078 फागुन 18 गते सर्वोच्च अदालतले रिट निवेदनको अन्तिम टुङ्गो नआउन्जेलसम्मका लागि प्रस्तावित वन क्षेत्रको जग्गामा रहेको वन सम्पदालाई असर पर्ने गरी कुनै कार्य नगर्नु, रुख बिरुवा नकाट्नु, वन्यजन्तुलाई हानि नोक्सानी हुने कार्य नगर्नु र सो वन क्षेत्रलाई यथास्थितिमा संरक्षित राख्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। बर्दिवास मेडिकलको जग्गा प्राप्तिको लागि नरोकिने र कमसेकम जग्गा प्राप्तिको लागि चाहिँ अगाडि फाइल पठाइदिनुको लागि वन मन्त्रालयसँग हाम्रो फाइल पुगिसकेको छ। वन मन्त्रालयमा ल्याएर क्याबिनेटमा पास गरिदिनुको लागि हामीले हार्दिक अपिल। राज्यको करोडौं रुपैयाँ खर्च भइसकेको अवस्थामा अदालतमा रिट हालेर मेडिकल कलेज निर्माणमा भाँजो हाल्ने काम कदापि गर्न सुहाउँदैन। स्थानीय स्तरको विकासका लागि पूर्वाधार निर्माणमा हचुवाको आधारमा निर्माण गर्नुभन्दा पनि सबैको सहयोगमा योजना सफल पार्न लाग्नुपर्ने देखिन्छ। कमलेश मण्डल, महोत्तरी। खोटाङको 49 किलोमिटर लामो महुरी फोक्सिङटार सडक ठेक्का सम्झौता भएको 5 वर्षमा पनि कालोपत्रे भएको छैन। ठेकेदारको लापरवाहीले सडक नबन्दा स्थानीय भने शास्ति बिहोर्न बाध्य छन्। खोटाङदेखि पूर्वी तराई जोड्ने लाइफ लाइनको रूपमा रहेको महुरे फोक्सिङटार सडक निर्माण कम्पनीको चरम लापरवाहीका कारणले समयमै कालोपत्रे हुन सकेको छैन। सडक समयमा नबन्दा स्थानीय वर्षौंदेखि हिउँदोमा धुलो र बर्खामा हिलोको समस्या झेल्न बाध्य छन्। धुलो तपाईले देखिराख्नु भएको छ। यो धुलो उड्नेदेखि लिएर यो उहाँहरूले त्यति अलिक लापरवाही तरिकाले गर्नु भएको छ। यसमा चाहिँ हाम्रो अलिक असन्तुष्टि छ। सवारी साधन लिएर हिँड्ने जति पनि अब सवारी धनीहरू दुर्घटनामा पर्ने प्लस त्यसमा अरू सवारी साधनमा हिँड्ने मान्छेहरू पनि एकदम दुर्घटनामा परेछ। त्यसको कारणले गर्दाखेरि एकदम क्षति भइरहेछ। सगरमाथा राजमार्गमा पर्ने दिक्तेल गाईघाट सडक अन्तर्गत महुरे फोक्सिङटार खण्डको 49 किलोमिटर महुरे फोक्सिङटार सडक कालोपत्रेको ठेक्का सम्झौता भएको 5 वर्ष बितिसकेको छ। तर निर्माणको ठेक्का पाएको भारत कन्स्ट्रक्सन, सिद्धि शाही जेभीका साथै देवनारायण पवन, मौना चुली, खामपाचे जेभीले काम अघि बढाएका छैनन्। ढुवानी बढी लाग्ने, घुर्मी कटारी चाहिँ घुमाएर ल्याउँदा चाहिँ मूल्य चाहिँ तपाईँको 6-7 रुपियाँ केजी बढी जाने। तर मौरे फोक्सिङटारको बाटो चाहिँ सञ्चालनमा आए अत्यन्तै छोटो र तराई झर्न अत्यन्तै छोटो दूरीको बाटो बन्ने थियो। सडक कालोपत्रे नहुने भए यातायातका साधन चल्ने बनाउन प्रशासनले ठेकेदारलाई निर्देशन दिएको छ। मैले उहाँहरूलाई के भनेको छु भने बाटो चाहिँ स्मुथली चल्न सक्ने कन्डिसनमा चाहिँ तपाईँले अहिले बनाइदिनुहोस् र बाटोको छेउछाउबाट चाहिँ पानी तर्काउने व्यवस्था चाहिँ त्यो गर्नुहोस् भनेर मैले भन्दाखेरि उहाँहरूले चाहिँ त्यो विषयमा
सहमति जनाउनु भएको छ। सडक खण्ड अलपत्र पार्ने निर्माण कम्पनीसँगको सम्झौता तोड्ने वा म्याद थप गरेर उसैलाई बाँकी काम पूरा गर्न लगाउने भन्नेमा छलफल भइरहेको गाईघाट दिक्तेल सडक कार्यालयले जनाएको छ। राजन ठट्टाल, खोटाङ। थुप्रै विपन्न परिवारको उठीबास लगाउने मिटर ब्याजीलाई प्रशासनले धरौटीमा छाडेपछि महोत्तरीका मिटर ब्याज पीडित आक्रोशित भएका छन्। प्रशासनले अनुसन्धानमा चासो नदिएको र पीडकसँगै मिलेको उनीहरूको आरोप छ। 32 कट्ठा पुर्खौली सम्पत्ति 1 करोड 46 लाख रुपैयाँ ऋणका लागि दृष्टिबन्धक राखेका सर्लाही ईश्वरपुरका रविन्द्र कुशवाहा पैसा तिर्दा पनि आफ्नो जग्गा मिटर ब्याजी सञ्जय शाह रौनियारले फिर्ता नगरेर अर्कोलाई बेचेको बताउँछन्। त्यसपछि अनेकौं ठाउँ भौतारिए पनि न्याय नपाएको उनको गुनासो छ। इन्डिया सोना वर्षनी ठाउँमा भनेर भन्ने त्यत्रो पैसा लिएर को जान्छ दादा भन्नु त? सोन वर्ष इन्डिया भनेर ठाउँमा रे भन्छ मेरो घरमा ल्याए। हजुर यहाँ आउनु न पैसा लिनु अनि मेरो जग्गा पास गर्ने भन्दाखेरि हैन पैसा लिएर यहाँ जानु पहिला नि पछि डलर भनेर भन्छ। 2070 सालमा सञ्जयबाट कुशवाहा जस्तै शिकार बनेका 37 जनाले सर्लाही जिल्ला अदालतमा मुद्दा समेत दायर गरेका थिए, तर उनलाई धरौटीमा छोडियो। अहिले पनि जिल्ला प्रशासन महोत्तरीले मिटर ब्याजी सञ्जय 10,000 धरौटीमा छोडेपछि पीडित निराश भएका छन्। त्यो ब्लकको जग्गा थियो, खाले कामीले चाहिँ रसरी पास गराएर अनि उमाशङ्करको नाममा चाहिँ पास गराएर उसले 8 लाख रुपियाँ ऋण ल्याए। मैले 1 रुपियाँ नै ऋण खाएको छैन। अब अहिले यो रसरी पास गर्नका लागि 3.5 लाख मागिरहेको छ मसँग। अब 3.5 लाखमा मसँग 1 रुपियाँ पनि पैसा छैन। म अब के गर्नु? म आफै बिमारी मान्छे। शाहले मिटर ब्याजमा पैसा दिएर सयौं मानिसलाई घरबारविहीन बनाएका प्रमाण भए पनि कारबाही भएको छैन। प्रशासनले भने कानुन अनुसार कारबाही अघि बढेको दाबी गरेको छ। अब हामी आफ्नै कारबाही गर्न सक्दैनौँ। जो पीडित छन्, जो ठगिएका छन्, उनीहरूले यो कार्यालयमा निवेदन दिए भने त्यो निवेदन आवश्यक कारबाहीको लागि चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय पठाउँछौँ। त्यस्तै परेका निवेदनको सम्बन्धमा भर्खर एकजना मान्छे पनि प्रहरीको नियन्त्रणमा आछ भन्ने कुरो बुझ्न आएको छ। मिटर ब्याजी सञ्जयलाई साउन 9 गते बर्दिवासबाट पक्राउ गरेर कुटपिट र अभद्र व्यवहार मुद्दा चलाइएको थियो। उनी पक्राउ परेपछि सर्लाही, महोत्तरी र धनुषाका पीडितले प्रशासनमा उजुरी दर्ता गरे पनि सुनवाई भएको छैन। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले अखिल नेपाल फुटबल सङ्घ इन्फाका केही व्यक्तिबाट जानाजानी आफ्नो छवि धमिलो बनाउन झुटो अफवाह फैलाएको गुनासो गरेका छन्। उनले आफू त्यस्तो धम्की नसहने र आवश्यक परे फिफा वा एएफसीमा जाने चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल फेसबुकबाट इन्फासँगको सम्झौताबारे विज्ञप्ति निकाल्दै अल मुताइरीले आफू विरुद्ध गलत प्रचार भइरहेको र सम्झौता भएसम्म आफू नेपालको प्रशिक्षक रहने जनाएका हुन्। अल मुताइरी र राष्ट्रिय टोलीका 10 खेलाडी बीचको विवादबारे छानबिन गर्न गठित समितिले तयार पारेको रिपोर्ट अनुसार इन्फाले उनलाई स्पष्टीकरण माग गर्दै पत्र लेखेको थियो, तर छुट्टीमा रहेका अल मुताइरीले इन्फाले पठाएको पत्रको जवाब नदिएको भन्ने खबर प्रकाशित भएको थियो। प्रशिक्षक अल मुताइरीले इन्फाले स्पष्टीकरण सोधेको पत्र आफूले प्राप्त गरेको र वकिलसँग सल्लाह गरेर जवाफ दिने उल्लेख गरेका छन्। कुवेतमा एसियन कप छनौट खेलेपछि 3 महिनाको बिदामा अल्मुताइरी उतै बस्दै आएका छन्, तर उनले इन्फासँगको सम्झौता अवधि कायम हुँदासम्म आफू प्रशिक्षक रहिरहने समेत उल्लेख गरेका छन्। ललितपुर महानगरपालिकामा बसोबास गर्ने ज्येष्ठ नागरिकले 10,000 भत्ता पाउने भएका छन्। ज्येष्ठ नागरिकले चाडपर्व हाँसी खुसी मनाउन पाउनु भनी महानगरपालिकाले उक्त काम अघि बढाउने भएको हो। उमेर ढल्केका वृद्ध वृद्धाको अवस्थालाई मध्यनजर गरी प्रत्येक बडा दशैताका वर्षको एकपटक 10,000 दिने निर्णय महानगरले गरेको हो। आज चाँदीको मूल्य 10 रुपियाँले घटेको छ। आज छापावाला सुन 97,100 रुपियाँ र तेजाबी सुन 96,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँ घटेर 1230 रुपियाँमा कारोबार भइरहेको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचनलाई ध्यान दिएर मतदाता नामावलीलाई अद्यावधिक तथा दाबी विरोधको प्रक्रिया प्रारम्भ गर्ने भएको छ। अद्यावधिक कार्यक्रम अनुसार भदौ 12 देखि 19 गतेसम्म मतदाता नामावली अद्यावधिकको कार्यक्रम निर्वाचन कार्यालयमा सञ्चालन हुनेछ। नामावली अद्यावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था छ। विवेकशील साझा पार्टीको अध्यक्षबाट राजीनामा दिएका रविन्द्र मिश्रले आफ्नै नेतृत्वमा आसन्न संघीय निर्वाचनमा सहभागी हुने प्रयोजनको लागि दल दर्ताको लागि निर्वाचन आयोग जान प्रस्ताव अघि सारेका छन्। उनले केन्द्रीय सदस्यहरूलाई पत्र पठाउँदै यस्तो प्रस्ताव अघि सारेका हुन्। दल दर्ता नगर्नु, तराजु चुनाव चिन्हमा चुनाव लड्न चाहने र पार्टीप्रति प्रतिबद्ध भएर बस्ने सबैका लागि अन्याय हुने मिश्रले पठाएको पत्रमा उल्लेख छ। स्वास्थ्यमा समस्या आएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट अस्पताल भर्ना भएका छन्। ज्वरो आएको र ज्वरो बढ्दै गएपछि उनलाई सेती प्रादेशिक अस्पताल धनगढीमा भर्ना गरिएको हो। प्रारम्भिक परीक्षणमा सामान्य भाइरल ज्वरो देखिएको छ। थप परीक्षण भइरहेको अस्पतालले जनाएको छ। अमेरिकन आइडल स्टार दिवेश पोखरेल आर्थर गन होम कमिङ टुरका लागि नेपाल आउने भएका छन्। उनी 2020मा भएको अमेरिकी गायन रियालिटी सो अमेरिकन आइडलको उपविजेता बनेका थिए। आर्थरले काठमाडौँ, पोखरा, चितवन, बुटवल, धरान लगायत नेपालका विभिन्न सहरहरूमा प्रत्यक्ष साङ्गीतिक प्रस्तुति दिने बताइएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा फोटोसहितको मतदाता नामावलीमा नाम भई मक्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्नेले मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले मतदाताको उमेर सम्बन्धी अन्तिम मिति तय गर्दै सो निर्णय गरेको हो। आयोगले साउन 20 गतेबाट नयाँ मतदाताको नामावली सङ्कलन गर्ने कार्य स्थगित गरिसकेको छ। उच्च अदालतको रिक्त 27 न्यायाधीशका लागि 277 आकांक्षीहरूले आवेदन दिएका छन्। त्यसमा जिल्ला न्यायाधीशबाट 76, कानुन व्यवसायीबाट 174 र कर्मचारीबाट 46 जनाको आवेदन परेको हो। आवेदन परेकाहरूको प्रारम्भिक छनौटमा गरी सूची प्रकाशित हुने न्याय परिषदले जनाएको छ। सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संघीय प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको तलब बढाउन प्रस्ताव गरेको छ। प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव लक्ष्मण अर्याल संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा राष्ट्रपतिको तलब 2,50,000, उपराष्ट्रपतिको 1,50,000 बनाउन लागि छ। त्यस्तै प्रधानमन्त्रीको 1,10,000, सभामुखको 95,000 र राष्ट्रिय सभाका अध्यक्षको 95,000 कायम गर्न सिफारिस गरिएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।